योएलको पुस्तक अध्याय 1। सलहहरूको आक्रमण। पतुएलका छोरा योएल कहाँ आएको परमप्रभुको वचन। हे अग्रजहरू हो, यो कुरा सुन। हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन। के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिल्यै भएको थियो? तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताओ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले आगामी पुस्तालाई बताउन्। जे कुरो सलहहरूको बथानले छोडे ती ठुला ठुला सलहले खाए, जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले, जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। हे मतवाला हो, जाग र रोऊ। हे सबै दागमद्ध पिउने हो, नयाँ दागमद्धको निम्ति बिलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। अनगन्ती सङ्ख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका दारा सिंहनीका जस्तै छन्। त्यसले मेरा दागका बोटहरू उजाड पारिदिएको छ र मेरा नेभाराका बोटहरू सखापै पारिदिएको छ। त्यसले तिनका बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ। तिनका हाँगाहरू सेतै बनाइएको छ। आफ्नो तरुणी अवस्थाको पतिको निम्ति भाङ्रा लगाएर बिलाप गर्ने कन्ने केटीले झैँ बिलाप गर। परमप्रभुको भवनमा अन्न बलि र अर्ध बलि चढाउन बन्द भएका छन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू बिलाप गर्दछन्। खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ, नयाँ दाग मद्ध सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। हे किसान हो, निराश हौ। हे दागपारी लाउनेहरू हो, बिलाप गर। गहुँ र जौका निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ। दागको बोट ओइलायो, नेभाराको बोट सुक्यो। अनार, खजुर र स्याउको बोट अर्थात् खेतका सबै रुखहरू ओइलाएका छन्। निश्चय नै मानिस जातिका सन्तानको आनन्द सुकिगएको छ। पश्चातापको आह्वान। हे पुजारी हो, भाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, बिलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्ध बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकारा गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ। त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। खानेकुरा के हाम्रा आँखाकै सामु नष्ट भएन र? आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र? बिउहरू माटोका डल्ला मुनि चौरिएर ढुकुटीहरू उजाड पारिए, अन्नका भण्डारहरू नष्ट भए, किनकि अन्न सुकिगएको छ। पशुहरूको बगाल कसरी बिलाप गर्छन्, गाई गोरुका बथानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैन। भेडाका बगाल पनि कष्टमा परेका छन्। हे परमप्रभु, म तपाईँमा पुकारा गर्दछु, किनकि खुला खर्कहरू आगोले भस्म पारेको छ र आगोका ज्वालाले वनका रुखहरूलाई जलाइदिएको छ। वनका पशुहरूले पनि तपाईँमा दुहाई दिन्छन्, किनभने पानीका खोलाहरू सुकि गए र आगोले वनका खर्कलाई भस्म पारेको छ। योएल अध्याय 2। सलहहरूको हुल। सियोनमा तुरही फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाओ। देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ। अन्धकार र उदासी दिन, बादल र बाक्लो अँध्यारोले ढाकेको दिन। पर्वतहरूमा प्रभात फैलिए झैँ एक ठुलो र शक्तिशाली सेना आउँछ। त्यस्तो अघि कहिल्यै भएको थिएन, न त फेरि पुस्ता पुस्तासम्म कहिल्यै हुनेछ। तिनीहरूका अघि अघि आगोले भस्म पार्छ र तिनीहरूका पछि पछि आगोको ज्वाला दन्कन्छ। तिनीहरूका सामुन्ने भूमि अदनको बगैँचा जस्तो छ, तिनीहरूका पछि उजाड मरुभूमि जस्तो छ। तिनीहरूदेखि केही पनि उम्कने छैन। तिनीहरूको अनुहार घोडाहरूको जस्तै छ। तिनीहरू युद्धका घोडचढीहरू झैँ कुद्छन्, रथहरू कुदेको आवाज झैँ पहाडका टाकुडामा ती कुद्छन्। झिँझामिँझाहरूलाई भस्म गर्ने आगोका ज्वालाको आवाज झैँ
लडाईँको निम्ति पङ्क्ति बाँधेको बलियो सेना झैँ। तिनीहरूलाई देख्दा जाति जातिहरू शोकित हुन्छन् अनि अनुहार पहेँलो हुन्छ। तिनीहरूले वीर योद्धाहरूले झैँ आक्रमण गर्छन्, तिनीहरू सिपाहीहरू झैँ पर्खाल चढ्छन्। तिनीहरू आफ्ना पङ्क्ति नबिगारिकन प्रत्येक एउटै पङ्क्तिमा हिँड्छन्। तिनीहरू एउटाले अर्कालाई धक्का दिँदै हिँड्दैनन्, प्रत्येक आफ्ना आफ्नै पङ्क्तिमा सिधा अघि बढ्छन्। तिनीहरू आफ्ना पङ्क्ति नबिगारी शत्रुका रक्षकहरू भित्र पस्छन्। तिनीहरू सहरलाई आक्रमण गर्छन् र पर्खाल माथि माथि कुद्छन्। तिनीहरू घरका झ्यालहरूमा चोरहरू झैँ प्रवेश गर्छन्। पृथ्वी तिनीहरूका सामुन्ने काम्छ, आकाश थरथराउँछ, सूर्य र चन्द्र अँध्यारा हुन्छन् र ताराहरूले आफ्नो चमक दिँदैन। परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ। उहाँको फौज अनगन्ती छ र उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ र? आफ्नो हृदयलाई फटाऊ। परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क। किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्ध बलिहरू सियोनमा तुरही फुक। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्कुन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्। आफ्नो उत्तराधिकारलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्? परमप्रभुको प्रत्युत्तर। तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाफ दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाग, मद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिल्यै म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। म उत्तरतिरबाट आएको सेनालाई तिमीहरूदेखि टाढा खेदिदिनेछु। म त्यसलाई बाँझो र उजाड देशमा धपाइदिनेछु। त्यसको अघिल्लो पङ्क्तिलाई पूर्वको समुद्रमा र त्यसको पछिल्लो पङ्क्तिलाई चाहिँ पश्चिमको समुद्रमा हटाइदिनेछु अनि त्यसको गन्ध, त्यसको सडेको दुर्गन्धमाथि उठ्नेछ। निश्चय नै उहाँले ठुला ठुला काम गर्नुभएको छ। ए देश, नडरा, त खुसी भएर रमाहाट गर। निश्चय नै परमप्रभुले ठुला ठुला कामहरू गर्नुभएको छ। ए जङ्गली पशु हो, नडराऊ, किनकि खुला खर्कहरू हरिया भइरहेका छन्, रुखमा फलहरू फलिरहेछन्, नेभाराका बोट र दागका बोटले प्रशस्त फलहरू दिन्छन्। ए सियोनका मानिस हो, खुसी हौ, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहाट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ। शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाग, मद्य र तेलले भरेर पोखिनेछन्। म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अघाउन्जेल प्रशस्त खान पाउनेछौ र तिमीहरूका निम्ति उदेकका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। तब म इस्राएलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। परमप्रभुको दिन। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्,
तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाँका मुस्लाहरू। परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अन्ध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरुसलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। योएल अध्याय 3। जाति जातिहरूको न्याय। ती दिनहरूमा र त्यसै बेला जब म यहुदा र यरुसलेमको सौभाग्य फर्काउनेछु, तब म सबै जाति जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई यहोसापातको बेसीमा ल्याउनेछु। त्यहाँ मेरो प्रजा अर्थात् मेरो निज उत्तराधिकारी इस्राएलको निम्ति, जसलाई उनीहरूले जाति जातिहरूका बीचमा छरपष्ट पारे र मेरो देश भाग भाग गरे, उनीहरूलाई म दण्ड दिनेछु। उनीहरूले मेरो प्रजामाथि चिट्ठा हाले र वेश्यागमनको निम्ति केटा बिक्री गरे र केटीलाई बेचेर दाग मद्य पिउने गरे। अब टुरोस र सिदोन र पालिस्तीहरू सबै क्षेत्रका मानिसहरू हो, मेरो विरुद्धमा तिमीहरूको के छ? के मैले गरेको कुनै कामको निम्ति तिमीहरू मलाई साटो लिँदछौ? यदि तिमीहरूले साटो लिइरहेका छौ भने त्यो तिमीहरूकै थाप्लोमा म चाँडै खनाइदिनेछु, किनकि मेरा सुन र चाँदी र सबै असल असल चिजहरू तिमीहरूले आफ्ना मन्दिरहरूमा लगेका छौ। तिमीहरूले यहुदा र यरुसलेमका मानिसहरूलाई तिनीहरूका घरबारदेखि टाढा पठाउनलाई ग्रीकहरूका हातमा बेच्यौ। हेर, तिमीहरूले तिनीहरूलाई बेचेका ठाउँहरूबाट म तिनीहरूलाई निकाल्नेछु र तिमीहरूले दिएको साटो म तिनीहरूकै थाप्लोमा खनाइदिनेछु। म तिमीहरूका छोराछोरीहरूलाई यहुदाका मानिसहरूका हातमा बेचिदिनेछु र तिनीहरूले यिनीहरूलाई टाढाको एक जाति अर्थात् सभाका मानिसहरूलाई बेचिदिनेछन्, परमप्रभुले भन्नुभएको छ। जाति जातिहरूका बीचमा यो घोषणा गर, लडाईँको निम्ति तयार हौ, योद्धाहरूलाई सुनाऊ, लडाईँ गर्ने सबै मानिसहरू नजिक आएर आक्रमण गरून्। तिमीहरूका हलोका फालीहरू पिटेर तरवार र तिमीहरूका छिमल्ने हँसियाहरू पिटेर भाला बनाऊ। कमजोरीहरूले भनुन्, म बलियो छु। हे चारैतिरका जाति जाति हो, चाँडो आओ र तिमीहरू त्यहाँ एकसाथ भेला हौ। हे परमप्रभु, तपाईँका सुरवीरहरूलाई तल ल्याउनुहोस्। जातिहरू सुरिउन् र यहोसापातको बेसीमा अघि बढुन्, किनकि त्यही नै म चारैतिरका जाति जातिहरूको न्याय गर्नलाई बस्नेछु। हँसिया चलाऊ, किनकि कटनीको समय भइसकेको छ। आओ, दाखहरू कुल्छ, किनकि दाखको कोल भरिएको छ र पिपाहरू भरिएर पोखिँदैछन्। उनीहरूको दुष्टता ज्यादै भइसक्यो। फैसला गरिने बेसीमा घुइरोको घुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। सूर्य र चन्द्र अन्ध्यारा हुनेछन् र ताराहरूले आफ्नो चमक दिने छैनन्। परमप्रभु सियोनबाट गर्जनु हुनेछ र यरुसलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनु हुनेछ। आकाश र पृथ्वी थरथर काम्नेछन्, तर परमप्रभु आफ्नो प्रजाको निम्ति शरणस्थान, इजरायलका मानिसहरूका निम्ति गढ हुनुहुनेछ। परमेश्वरका मानिसहरूलाई आशिष। तब पवित्र पर्वत सियोनमा बास गर्ने परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। यरुसलेम पवित्र हुनेछ र कुनै विदेशीहरूले त्यसलाई फेरि कहिल्यै आक्रमण गर्ने छैनन्। त्यस दिन पहाडहरूबाट नयाँ दाग मद्य चुहुनेछ र डाँडाहरूमा दूध बग्न लाग्नेछ। यहुदाका सबै खोल्साहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर सित्तिमको उपत्यकालाई भिजाउनेछ। तर यहुदाका मानिसहरूमाथि अत्याचार गरेका हुनाले, जहाँ उनीहरूले निर्दोष रगत बगाएका थिए, मिस्र देश उजाड हुनेछ र एदोम चाहिँ रुखो मरुभूमि हुनेछ। यहुदा सदा सर्वदाको निम्ति र यरुसलेम पुस्तौं पुस्तौंसम्म मानिसहरूका वासस्थान हुनेछन्। तिनीहरूको रगतको दोष जो मैले क्षमा गरेको छैन, सो म क्षमा गर्नेछु। परमप्रभु सियोनमा बास गर्नुहुन्छ।